ओभुलेसन हुने दिन कसरी थाहा पाउने भन्दा महिनावारी चक्रमा 14 घटाएपछि ओभुलेसन हुने दिन थाहा पाइन्छ। कसैको 21 दिनको महिनावारी चक्र हुन्छ, कसैको 24 दिनको महिनावारी चक्र हुन्छ, कसैको 28 दिनको महिनावारी चक्र हुन्छ, कसैको 30 दिनको, कसैको 32 दिनको, कसैको 36 दिनको, कसैको 40 दिनको, कसैको 45 दिनको पनि महिनावारी चक्र हुन्छ। यो जति दिनको महिनावारी चक्र छ यो महिनावारी चक्रमा 14 घटाउँदा ओभुलेसन हुने दिन थाहा पाउन सकिन्छ। जस्तै 21 दिनको महिनावारी चक्र छ भने 21मा 14 घटाउँदा 7 बाँकी हुन आउँछ। 7 भनेको महिनावारी स्टार्ट भएको वा ब्लिडिङ स्टार्ट भएको फर्स्ट दिनबाट गन्दै जाँदा 7औँ दिनको दिन ओभुलेसन हुन्छ। यसै गरी कसैको 35 दिनको महिनावारी चक्र छ भने 35मा 14 घटाउँदा 21 हुन आउँछ। यो 21 भनेको 21औँ दिनमा तपाईँको ओभुलेसन हुन्छ। जस्तै महिनावारी वा ब्लिडिङ स्टार्ट भएको दिनबाट गन्दै जाँदा 21औँ दिनमा तपाईँको ओभुलेसन हुने भयो। यस्तै 36 दिनको महिनावारी चक्र छ भने 36मा 14 घटाउँदा 22 हुन आउँछ। 22 भनेको महिनावारी स्टार्ट भएको फर्स्ट दिनबाट गन्दै जाँदा 22औँ दिनमा तपाईँको ओभुलेसन हुन्छ। कसैको 40 दिनको महिनावारी चक्र छ भने 40मा 14 घटाउँदा 26 बाँकी हुन आउँछ। 26 भनेको महिनावारी स्टार्ट भएको फर्स्ट दिनबाट गन्दै जाँदा 26औँ दिनमा ओभुलेसन हुन्छ। जति दिनको महिनावारी चक्र छ त्यसमा 14 घटाउन नबिर्सनु होला। 14 घटाइसकेपछि जति दिन जुन दिन हुन आउँछ यसको 5 दिन अघिदेखि 5 दिन पछिसम्मका दिनहरूमा गर्भ रहने सम्भावना अत्यधिक रहन्छ। जुन दिन ओभुलेसन हुन्छ त्यो ओभुलेसन भएको अगाडिका 5 दिन र पछाडिका 5 दिनमा गर्भ रहने सम्भावना अत्यधिक रहन्छ।